हेलो गुड मर्निङ शुभ प्रभात सबैलाई। म उठ्दा चाहिँ बिहान यत्तिकै हिउँ परिरहेको थियो है। त्यसपछि मैले तातो पानीले मुख धोएँ, धेरै चिसो थियो अनि ब्रेकफास्ट बनाएँ खाएँ। त्यसपछि हामी फोटो खिच्यौँ है। मैले 1-2वटा भिडियो पनि बनाएँ। त्यसपछि मैले यस्तो राम्रो राम्रो फोटो खिचेँ, हेर्नु न हिउँ परेको है। तबसम्म त यति बाक्लो हिउँ परिसकेको थियो। मैले ब्रेकफास्ट खाएर फोटो खिच्न जाँदा त जताततै हिउँले ढाकेको थियो अनि पारिसम्म केही देखेको थिएन कि हिउँ परिरहेको थियो। अनि त्यसपछि हामी सरमा भएर फोटो खिच्यौँ। स्नोम्यान बनाउन आँटेको है। स्नोम्यान त के पो भन्यो अनि हाम्रो छतमा भेटेको के सिङ, अनि त्यसैले हामीले चाहिँ युज गरेर यस्तो खालको स्नोम्यान बनायौँ। चस्मा लगाइदिउँ अनि सबै 1-2वटा फोटो खिचेर जानुभयो। तर मलाई भने स्नोसँग खेलेर पुगेकै छैन। मुस्ताङ आएबाट यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो स्नो खेलेको अनि मैले एकदम धेरै इन्जोय गरेँ। थ्याङ्क यू, किप वाचिङ, किप लभिङ, थ्याङ्क यू।